इन्डक्टर मात्र आयो भने पनि यही मेथडमा जाने हो, क्यापेसिटर मात्र आयो भने पनि यही मेथड जाने हो, र रेजिस्टर भयो भने नि यही मेथड जाने हो। यो चाहिँ अलिकति बुझ्ने फर्मेट हो, त्यसैले मैले यसलाई प्रेजेन्ट गरेँ। अर्को भनेको यदि यही मात्र आएको खण्डमा हामीसँग अर्को एकदमै सिम्प्लेस्ट फर्म पनि छ, त्यो चाहिँ कम्प्लेक्स नम्बर मेथडबाट, त्यो पनि म नेक्स्ट टाइमको भिडियोमा बनाउने कोसिस गराउँछु, त्यसलाई क्रिएट गर्ने कोसिस गर्छु। तर अहिले चाहिँ बेसिक फर्मेट चाहिँ बुझौँ। जस्तै मैले अहिले एउटा एसी सर्किट ल्याएको छु, एसी सर्किटमा रेजिस्टरको रेजिस्टेन्स आर छ, इन्डक्टरको इन्डक्टेन्स एल छ, र क्यापासिटरको क्यापासिटेन्स सी छ। तिनीहरू तिनवटा चाहिँ सिरिज कनेक्सन एउटा एसी सोर्ससँग छ, जसको एसी सोर्सको चाहिँ पिक भ्यालु अफ करेन्ट, एसी करेन्टको भ्यालु चाहिँ आई नट छ, अनि त्यसको एङ्गुलर फ्रिक्वेन्सी ओमेगा छ। भनेको त्यसको एङ्गुलर फ्रिक्वेन्सी भनौँ अथवा एङ्गुलर भेलोसिटी भनौँ कति छ, ओमेगा छ, फ्रिक्वेन्सीसँग रिलेटेड के हो, 2π times एफ हो। अनि त्यसको भोल्टेज एजम गरेअनुसार के छ, भी छ। अब मैले यसमा चाहिँ के हेर्न गरिरहेछु त भने भन्दाखेरि, यो एलसिआर सिरिजमा हुँदाखेरि यो अल्टरनेटिङ करेन्टलाई कतिको रेजिस्टेन्स प्रोभाइड गर्छ, एलसिआर, त्यसलाई हामीले नयाँ टर्म इन्ट्रोड्युस गर्छौँ, नयाँ टर्ममा भन्छौँ, त्यसलाई भन्छौँ हामी इम्पेडेन्स। किन इम्पेडेन्स भन्छौँ त भने भन्दाखेरि, फ्रिक्वेन्सीको कारणले गर्दाखेरि रेजिस्टेन्स छ भने, फ्रिक्वेन्सीको कारणले गर्दाखेरि पनि, फ्रिक्वेन्सीको फ्लक्चुएसनको कारणले गर्दाखेरि पनि अल्टरनेटिङ करेन्टलाई बग्नबाट रोक्छ, रेजिस्ट गर्छ त्यो सर्किटबाट, भने त्यस्तो टाइपको फिजिकल क्वान्टिटीलाई भन्छौँ हामी इम्पेडेन्स। सिम्पली रेजिस्टेन्स मात्र भन्यो भने के हुन्छ, त्यहाँ फेज फ्याक्टरको कुरा छैन, भनेको फ्रिक्वेन्सीको कुरा कुनै पनि आउँदैन, फ्रिक्वेन्सीको बिनाको रेजिस्टेन्स हुन्छ भने त्यसलाई हामी सिम्पल रेजिस्टेन्स भन्छौँ। तर फ्रिक्वेन्सी बिनाकोले चाहिँ फ्रिक्वेन्सी भएको कारणले गर्दा रेजिस्टेन्सहरू आउँछ भने त्यसलाई हामी इम्पेडेन्स भन्छौँ। त्यसैले यो एलसिआरले इम्पेडेन्स कति प्रोभाइड गर्छ, र फाइनली डिफ्रेन्ट केसेसहरू हुनसक्छ, त्यो केसेसहरू बारेमा हामी डिस्कस गर्न गइरहेछौँ। अनि त्यो गरिसके पछाडि थर्डमा गएर के हेर्छौँ भन्दाखेरि, यो करेन्ट र भोल्टेजको फेज रिलेसनसिप र वेभ रिलेसनसिप कस्तो हुन्छ त्यो पनि हेर्छौँ। जब हामीले कन्डिसन्सहरू हेरिसके पछाडि, कन्डिसन्सहरू स्टडी गरिसके पछाडि, त्योसँग रिलेटेड फेज रिलेसनसिप, फेज डायग्राम र वेभ डायग्राम, वेभफर्म डायग्राम पनि हेर्छौँ। आजको हाम्रो टार्गेट यो नै हो। अब त्यसको लागि मैले के गरेँ, किर्चस भोल्टेज ल लगाएँ। किर्चस भोल्टेज ल लगाउँदाखेरि यो रूपमा जस्तै के हो, यसमा यो सोर्स हो, यो एसी सोर्स त त्यतिकै सोर्स भइहाल्यो, र रह्यो इन्डक्टर, इन्डक्टरले पनि इन्डक्सन गर्ने काम गर्छ, सेल्फ इन्डक्सन भन्ने भन्छ नि होइन। त्यो यदि भेराइट करेन्ट त्यहाँबाट गयो भने म्याग्नेटिक फ्लक्सको चेन्ज हुन्छ, म्याग्नेटिक फ्लक्सको चेन्ज टाइम अनुसार भएको कारणले गर्दा त्यहाँनिर इएमएफ जेनेरेट हुन्छ, त्यो इएमएफ भन्छौँ हामी इन्ड्युस्ड इएमएफ। त्यसैले यसले पनि भेराइट करेन्ट गएको कारणले गर्दा इएमएफ जेनेरेट हुने हुने भएको कारणले गर्दा यसलाई पनि हामी सोर्सको रूपमा प्रयोग गर्न सक्छौँ। त्यसैले मैले के गरेँ, भिएल भनेको चाहिँ इन्डक्टरको भोल्टेज हो, जुन चाहिँ इएमएफसँग रिलेटेड, भनेको सोर्ससँग रिलेटेड भोल्टेजमा राखेँ। र ख्याल के गर्नुपर्छ त भने भन्दाखेरि, त्यो इन्ड्युस इएमएफको डिरेक्सन र सोर्सले प्रोभाइड गरेको इएमएफको डिरेक्सन चाहिँ जस्ट अपोजिट हुनेछ। यो चाहिँ फ्यारडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट भएको हो। किनकि फ्यारडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनले के भन्छ त भने भन्दाखेरि, द चेन्जिङ म्याग्नेटिक फ्लक्स गिभ्स यु द इन्ड्युस इएमएफ, गिभ्स यु द इएमएफ हुज डिरेक्सन इज अपोजिट टु द कज, भनेर भनेको कारणले गर्दा यसको ठ्याक्कै अपोजिट साइन चाहिँ इन्डक्टरको भोल्टेज हुन्छ। अब रह्यो आर र सीमा ड्रप भएको भोल्टेज, त्यो त प्यासिभ हो, भनेको तिनीहरूले भोल्टेज जेनेरेट गर्दैन, त्यसैले हामीले के गर्यौँ, भिआर प्लस भिसी।
अब भी इंडक्टर को वोल्टेज के इंडक्टेन्स रेट अफ चेन्ज द करेन्ट विथ टाइम यो इलेक्ट्रोमैग्नेटिक इंडक्शन चैप्टर बड़ निकालेर ल्याएर राखेको मैले यहाँ यो इंडक्टर इंडक्शन इलेक्ट्रोमैग्नेटिक इंडक्शन चैप्टर में त्यहाँ गयो भने हामी यो पढ्छौं अनि VR भनेको त सिम्पली करेन्ट टाइम्स रेजिस्टेन्स हो I टाइम्स R VC भनेको यो त क्यापेसिटर बड निस्केको वोल्टेज हो क्यापेसिटर मा रहेको वोल्टेज हो त्यो चाहिँ 11 को फर्स्ट कोर्स बड यो चाहिँ हाम्रो 12 कोर्स हो 12 मा सोधिने कोर्स हो यो हाम्रो अब त्यो चाहिँ भनेको यो QIC हुन्छ क्यापेसिटर चाहिँ हामीले इलेक्ट्रिक पढे सिकेका छौं त्यसैले वोल्टेज अक्रस क्यापेसिटर भनेको चार्ज डिवाइडेड बाइ क्यापेसिटर अब मैले EMF इन द सोर्स अथवा वोल्टेज इन द सोर्स मात्र भने के हुन्छ माइनस को टर्म गर्दाखेरि LdIdt + IRcos अनि Q लाई चाहिँ इन्टिग्रेट गरे किनकि करेन्ट भनेको हामीले थाहा छ रेट अफ चेन्ज अफ करेन्ट करेन्ट भनेको हामीले थाहा छ रेट अफ चेन्ज अफ चार्ज विथ टाइम हो त्यसैले रेट अफ चेन्ज अफ चार्ज भनेको I टाइम्स चेन्ज इन टाइम हो टोटल चार्ज हो नि Q भनेको त टोटल चार्ज हो टोटल चार्ज हो भने त यो त स्मल चेन्ज इन चार्ज हो टोटल चार्ज निकाल्नलाई मैले के गर्नु पर्छ इन्टिग्रेट गर्नु पर्छ त्यो हामीले मैले के हुन्छ टोटल चार्ज हुन्छ त्यसैले Q भनेको इन्टिग्रेसन अफ चेन्ज इन चार्ज अथवा स्मलर क्वान्टिटी अफ चार्ज त्यसलाई लेख्दाखेरि आई टाइम्स डिआई डिटी हुँदो रहेछ त्यसैले मैले के गरेँ Q भनेको आई टाइम्स डिटी विथ इन्टिग्रेसन अपरेटर राखेँ सीको त सी नै छ अब त्यसो भए के हुने रहेछ त भन्दाखेरि खास बेसिक चाहिँ यो इन्डक्टरको भोल्टेज पनि भोल्टेज सोर्समा राखेर गर्ने हो तर सर्ट गर्दै जाँदाखेरि चाहिँ के देख्यो त भन्दा रिजल्ट त यो हुँदो रहेछ त्यसैले हामीले डाइरेक्ट यहाँबाट पनि स्टार्ट गर्न सक्छौँ भनेको एसी सोर्सको भोल्टेज भनेको रेजिस्टरमा ड्रप भएको भोल्टेज प्लस इन्डक्टरमा ड्रप भएको भोल्टेज प्लस क्यापेसिटरमा ड्रप भएको भोल्टेज त्यसैले यो बेसिक पार्टबाट नगएर हामीले एकैचोटि यो गयो पनि हुने रहेछ किनकि फाइनल रिजल्ट त हाम्रो यही आउने रहेछ अब यो भइसके पछाडि म्याथमेटिक्सहरू सुरु गर्नुहुन्छ जस्तै यहाँ भयो हेर्ने राखे करेन्ट आई छ आइकोमा हामीले कति एजम गरेका छौँ आई नट साइन ओमेगा टी यो भनेको के हो करेन्ट चाहिँ साइनसोइडल फर्ममा छ है भनेर भनेको भनेको पेरियोडिक फर्ममा छ करेन्ट जस्तै यो टी टाइम भयो यो आईको करेन्ट एक्सिस यता छ वाई एक्सिसमा भने कसरी गइरहेको छ साइनसोइडल भने पेरियोडिक मोसन छ भनेर देखाएको हो यो किनकि अल्टरनेटिङ करेन्टमा त पेरियोडिक मोसन हुन्छ अप एन्ड डाउन हुन्छ कहिले म्याग्निट्युड माथि जाने कहिले म्याग्निट्युड रोल नि त्यस्तो रहन्छ त्यसैले त्यसलाई हामीले राम्रो रिप्रेजेन्टेसन के हो साइन वेभले रिप्रेजेन्ट गर्ने अनि यो आई नट भनेको चाहिँ यो पार्ट एम्प्लिट्युडको पार्ट आई नट ओमेगा भनेको त योसँग रिलेटेड फ्रिक्वेन्सी कति छ एङ्गल फ्रिक्वेन्सी वान युनिट टाइममा त्योसँग रिलेटेड भएको एङ्गल भेलोसिटी हो ओमेगा भनेको त्यसैले आई भनेको मैले कति लेख्न सक्छु आई नट साइन ओमेगा टी प्लस अब आईको भ्यालु रिप्लेस गर्नु आई नट साइन ओमेगा ओटी ओमेगा टी अनि आरको त आर नै छ अब जानु आई भनेको आई नट साइन ओमेगा टी डिटी आईको भ्यालु सब्स्टिट्युट गर्नु सबै आईको भ्यालु सब्स्टिट्युट गर्नु सेकेन्ड पार्टमा अनि डेरिभेटिभ टर्म छ डिफरेन्सियल कोएफिसिएन्ट यसको के रहन्छ भ्यालु आई नट कन्स्ट्यान्ट हो एम्प्लिट्युड कन्स्ट्यान्ट हो बाहिर निकाल्ने साइन ओमेगा टी विथ रेस्पेक्ट टु डिटीसँग डेरिभेटिभ गर्दा के आउँछ कन्स्ट्यान्ट भएर आउँछ साइनको डेरिभेटिभ के हो कस हो यो त सिम्पल इलेभेनदेखि हामीले सुरु गरिसक्यौँ त्यो डेरिभेटिभ त्यसैले यसमा कुनै पनि प्रब्लम छैन यो डाइरेक्ट यहाँ आउँदैन चेन रुल लगाउनुपर्छ साइन ओमेगा टी र पहिला सुरु डी ओमेगा टीसँग चेन रुल लगाएर डेरिभेटिभ गर्छ डी ओमेगा टी बाई टी गर्दाखेरि चाहिँ त्यो इन्टिग्रेसन कसरी आउँछ मैले भन्न खोजेको चाहिँ कस्तो हो त भन्दाखेरि यस्तो जस्तै त्यहाँनिर डी साइन ओमेगा टी बाई डिटी छ डेरिभेटिभ यहाँ अगाडि त के छ टीको अगाडि त ओमेगा भन्ने एउटा क्वान्टिटी छ त्यसैले पहिला सुरु हामी के गर्नुपर्छ ओमेगा टीसँग चाहिँ डेरिभेटिभ गर्नुपर्छ साइन ओमेगा टी अनि डी ओमेगा टी बाई डिटी यसलाई भन्छ चेन रुल किनकि हामीले पढाएको छौँ साइन एएक्स डिएक्स टु डेरिभेटिभ गर्दा पहिला सुरु के जान्छ चेन रुल अनुसार जानुपर्छ यदि एएक्सै भएको भए डाइरेक्ट हाम्रो डेरिभेटिभ कस टाइम्स एएक्स नै हुन्थ्यो कस अफ एएक्स हुन्थ्यो तर यहाँनिर एक्ससँग मात्र भएको कारणले गर्दा के गर्नु पऱ्यो पहिला सुरु एएक्समा चेन रुल यसरी लगाएर जानु पऱ्यो अनि फाइनली त्यो फ्याक्टरको कुरा हुन्छ त्यो फ्याक्टरको चाहिँ फाइनल टाइम्स डेरिभेटिभ गर्नु अब यो भनेको चाहिँ कस ओमेगा अफ टी आउँछ यो भनेको चाहिँ के हो यो कन्स्ट्यान्ट हो बाहिर निकाल्छ डिटी बाई डिटी यसको भ्यालु चाहिँ के हो वान त्यसैले फाइनल एन्सर के आयो त भन्दाखेरि ओमेगा टाइम्स कस ओमेगा टी त्यही लेखेको हामीले यहाँनिर अब यो त एज इट इज केही डेरिभेटिभ पनि छैन इन्टिग्रेसन पनि छैन केही पनि छैन अनि बाहिर यो चाहिँ अब इन्टिग्रेसन
इन्टिग्रेसन मा फेरि आई नट कन्स्ट्यान्ट भयो बाहिर निकाले सी सी नै रह्यो अब साइन ओमेगा टी को इन्टिग्रेसन चाहिँ के हुन्छ माइनस कोसाइन अफ ओमेगा टी बाइ ओमेगा यो सिम्पली फर्मुला हो डेरिभेटिभ र एन्टी डेरिभेटिभ अथवा डेरिभेटिभ मा इन्टिग्रेसन चाहिँ इन्वर्स अफ टु इन्वर्स टु इच अदर हो भनेको डेरिभेटिभ को जे भ्यालु गरे निकाले छ डेरिभेटिभ भनेन त्यसलाई त्यो भ्यालुलाई इन्टिग्रेट गरे डेरिभेटिभ मा गरेको फ्याक्टर नै आउँछ डेरिभेटिभ कुछ नै आउँछ त्यसैले कुनै पनि बुकमा गरे हेर्न सकिन्छ साइन को इन्टिग्रेसन भनेको साइनको इन्टिग्रेसन गर्दाखेरि चाहिँ के आउँछ माइनस कोसाइन अफ ओमेगा टी बाइ ओमेगा आउँछ अब रह्यो आई डट कमन यु आई डट कमन लिसके पछाडि यहाँनिर आर साइन ओमेगा टी रहन्छ प्लस एल ओमेगा किनभने आई डट मैले बाहिर निकालिसके त्यस पछाडि अर्को रहन्छ कि माइनस वान बाई सी ओमेगा किनकि आई डट मैले सबै कमन लिसके यसबाट आई डट आई डट कमनले आर साइन ओमेगा टी एज इट इज र आर साइन ओमेगा टी अनि अनि अर्को भनेको चाहिँ के हो एल ओमेगा माइनस वान बाई सी ओमेगा कोसाइन अफ ओमेगा टी त कमन छ त्यसैले मेरो यो सबैलाई सल्भ गर्दाखेरि के फेना फ्याक्टर आयो भने यो मेरो एक्सप्रेसन आउँछ अब त्यो एक्सप्रेसन आइसके पछाडि एउटा मैले फ्याक्टरले मल्टिप्लाई पनि गर्छु डिभाइड पनि गर्छु र यो म्याथमेटिक्समा छ यो जुन एक्जाम्पल भन्छ डिभिजनल एक्सन किनकि कुनै पनि क्वान्टिटीले इक्वल क्वान्टिटीले तल माथि मल्टिप्लाई हुन्छ न्युमेरेटर डिनोमिनेटरमा मल्टिप्लाई गर्न मिल्छ त्यसलाई हुन्छ हामी डिभिजनल एक्सपोनेन्ट त्यसैले मैले एउटा फ्याक्टरले मल्टिप्लाई गरेँ न्युमेरेटरमा डिनोमिनेटरमा पनि के गर्न सक्छु मैले मल्टिप्लाई गर्नु पऱ्यो त्यही फ्याक्टरले त्यसैले यो डिनोमिनेटरमा मैले जेड भन्ने फ्याक्टरले मल्टि डिभाइड गर्छु यो फ्याक्टरलाई जेड जेड क्यान्सल भएर माथि के हुन्छ अब यो जेडलाई चाहिँ मैले कहाँ लिएर जान्छु त भनेर यहाँभित्रतिर किनकि पहिला सुरु त यो थिएन जेड भन्ने फ्याक्टर त थिएन यहाँनिर यहाँ आयो त्यसैले यो जेड भन्ने फ्याक्टरले मैले के गर्छु भित्रको टर्महरूलाई इजिली मल्टिप्लाई गर्न सक्छु इन्डिभिजुअली यहाँ जेड यहाँ पनि जेड अनि यो जेड भनेको चाहिँ के रहेछ त भन्दाखेरि स्क्वायर रुट अन्डर स्क्वायर अफ आर अनि स्क्वायर अफ एल ओमेगा माइनस वान वान बाई सी ओमेगाको होल स्क्वायर यसलाई नै भन्छौँ हामी इम्पिडेन्स अफ द एसी सर्किट इन एलसिआर सिरिज एलसिआर सिरिजको अघि जुन मैले चित्र बनाएको थिएँ यो चित्र एल सी आर एसी सर्किट सोर्स यो एलसिआरले एलसिआर सर्किटले चाहिँ अल्टरनेटिङ करेन्टलाई कतिको रेजिस्टेन्स प्रोभाइड गर्दो रहेछ त भन्दाखेरि जेड बराबरको भ्यालु यो करेन्ट फ्लक्चुएटिङ भएर जाँदाखेरि कति रेजिस्टेन्स प्रोभाइड गर्दछ यति है यो भनेको सिम्पल रेजिस्टर प्योर रेजिस्टेन्स यो एल ओमेगा माइनस वान बाई सी ओमेगा भनेको फेज फ्याक्टरले गर्दाले आउने हो अथवा फ्लक्चुएसनको कारणले गर्दा हो किनकि मैले अगाडि नै देखाएको छु ओमेगा भनेको कति भ्यालु हो हाम्रो टु पाई टाइम्स एफ फ्रिक्वेन्सीको टर्ममा छ त्यसैले यो चाहिँ के को कारणले गर्दा फ्लक्चुएसनको कारणले गर्दा हुन्छ तर फ्रिक्वेन्सीको फ्याक्टर आएको त छैन त्यसैले के भन्न सक्यो त भन्दाखेरि टोटली फाइनल रेजिस्टेन्स टुवर्ड्स द अथवा फाइनल रिएक्टेन्स टु द एसी सर्किट इन एलसिआर सिरिज सर्किट इज गिवन बाई दिस भ्यालु अब यसलाई त मैले केमा देखाउनुपर्छ मैले अगाडि नै भनेको छु मैले भोल्टेज र करेन्टको के देखाउनु छ फेज डायग्राम त्यस पछाडि वेभ डायग्राम देखाउनु छ त्यसको लागि के गर्नु पऱ्यो मेरो करेन्टको डायग्राम त यस्तो थियो साइनसोइडल फर्ममा थियो साइन ओमेगा टी आई इज इक्वल टु आई डट साइन ओमेगा टीमा थियो भनेपछि अब मैले भोल्टेजलाई पनि त यसै फर्मेटमा लिएर आउनु पऱ्यो नि त्यसको लागि मैले के सपोज गरेँ त भन्दाखेरि आर बाई जेडको भ्यालुलाई मैले कोसाइन अफ थिटा सपोज गरेँ त्यस पछाडि साइन अफ थिटाको भ्यालु के रहन्छ भन्दाखेरि यो फ्याक्टर रहन्छ एल ओमेगा माइनस वान बाई सी ओमेगा बाई जेड भनेको चाहिँ मेरो साइन अफ थिटाको भ्यालु रहन्छ त्यो भनेको कसरी आउँछ यहाँ साइन अफ थिटा भनेको स्क्वायर रुट अन्डर वान माइनस कोसाइन स्क्वायर अफ थिटा वान माइनस कोसाइन अफ स्क्वायर अफ थिटा भनेको स्क्वायर अफ आर डिभाइडेड बाई स्क्वायर अफ जे मैले कोसाइन थिटा आर बाई जेड सपोज गरेको छु नि त यो भनेको जेड स्क्वायर अफ आर माइनस स्क्वायर अफ आर डिभाइडेड बाई स्क्वायर अफ जेड अन्डर रुट अब यसलाई सिम्प्लिफाई गर्दाखेरि के हो भन्दाखेरि जेड स्क्वायर छ यसलाई त मैले बाहिर निकाल्न सक्छु जेड मात्र आयो अब स्क्वायर अफ जेड माइनस स्क्वायर अफ आर भनेको स्क्वायर अफ जेड यो यसलाई मल्टिप्लाइड गर्ने भने के भन्नु स्क्वायरिङ गर्यो भने के भने स्क्वायर अफ जेड स्क्वायर अफ आर प्लस एल ओमेगा माइनस सी ओमेगा होल स्क्वायर अब जेड स्क्वायर माइनस आर स्क्वायर गर्यो भने के भने एल ओमेगा माइनस वान बाई सी ओमेगाको होल स्क्वायर भनेको यसैले माथिको फ्याक्टर भनेको मेरो के रहेछ एल ओमेगा माइनस वान बाई सी ओमेगाको के रहेछ होल स्क्वायर रहेछ के भित्र स्क्वायर रुट अन्डर भित्र अब स्क्वायर रुट अन्डरलाई हटायो भने के आउने भयो सिङ्गल पावर बाहिर निस्किने हो त्यसैले यो भनेको त मेरो के रहेछ
साइन थीटा मोड्युलस भनेको यो फ्याक्टर भनेको मेरो साइन अफ थीटा भनेको छ त्यस साइन अफ थीटा लेखे अब त्यसो भने बीच गर्यो यो आई नट जेड टाइम्स लाई के गरे भी नट ले रिप्रेजेन्ट गरे आर बाई जेड लाई मैले कोसाइन अफ थर्ड थीटा मानेको छु आर बाई जेड लाई साइन ओमेगा टी नै भयो अब यो फ्याक्टर मेरो के हुने रहेछ साइन अफ थीटा हुनेछ कोसाइन अफ ओमेगा टी यो अब यो भनेको त के हो साइन ए प्लस बी को फर्मुला यो ए यो बी को फर्मुला ठ्याके त्यसैले के देखा हामीले बी इज इक्वल टु बी नट साइन ओमेगा टी प्लस थीटा आयो यो फाइनल एक्सप्रेसन अब मैले के निकाले त भने भन्दाखेरि मेरो पनि भोल्टेज फाइनल भोल्टेज इन एलसीआर सर्किट के हुन्छ बी नट साइन ओमेगा टी प्लस थीटा हुँदो रहेछ साइनसोइडल फर्ममा आउँदो रहेछ भनेको पेरियोडिक फर्ममै आउँदो रहेछ अब पेरिडियम फर्ममा आउँछ भने भन्दा के हुनु पर्यो त भने भन्दा थीटाको भ्यालु के हो साइन थीटा बाई कोसाइन अफ थीटा गर्यो भने के आउँछ एनजेन अफ थीटा हुन्छ एनजेन अफ थीटा भनेको के हो एल ओमेगा माइनस वन सी ओमेगा बाई जेड डिभाइडेड बाई आर बाई जेड अब यो जेड जेडलाई क्यान्सल आउट गर्यो भने के हुन्छ साइन क्यान्सल आउट त गर्न सकिन्छ नि फाइनल एक्सप्रेसन के आयो त भने भन्दाखेरि एल ओमेगा माइनस वन बाई सी ओमेगा बाई आर आयो त्यसैले थीटा भनेको के इन्भर्स अफ ट्यान्जेन्ट एल ओमेगा माइनस वन बाई सी ओमेगा बाई आर भनेको यो चाहिँ मेरो फेज फ्याक्टर हो भनेको करेन्ट र भोल्टेजमा भोल्टेजले यति अगाडि अब यो डिपेन्ड गर्छ थिटाको भ्यालु प्लस आउँछ कि माइनस आउँछ कि एल ओमेगा माइनस वन बाई सी ओमेगा छ यसमा डिटरमाइन हुन्छ कि थिटाको भ्यालु पोजिटिभ नेगेटिभ जिरो के हुनेछ पोजिटिभ भयो भने भोल्टेजले जित्छ भनेको भोल्टेज अगाडि गइसके हुन्छ टाइममा लिड गर्छ करेन्टलाई यदि थिटाको भ्यालु यस अनुसारको नेगेटिभ आउँछ भने भोल्टेज ल्याक हुन्छ भोल्टेज पछाडि बस्छ करेन्ट हुँदा यदि यो थिटाको भ्यालु यो थिटाको भ्यालु चाहिँ यो इक्वेसन अनुसार चाहिँ जिरो आउने कन्डिसन भयो भने त्यो बेलामा के रहन्छ करेन्ट र भोल्टेज फेजमा रहन्छ भनेको किनको न त्यसले लिड गर्छ न ल्याक गर्छ एउटै लाइनमा भएर जान्छ त्यो कन्डिसनमा हुन्छ हामी इलेक्ट्रिकल रेजोनेन्स अब यदि पोजिटिभ भयो यो इक्वेसन अनुसार पोजिटिभ भयो अब मैले यसलाई मेरो हाने जस्तै अब हामीसँग तिनवटा केस हुने रहेछ भने हामीले थाहा भयो यो रिलेसनसिप अनुसार के हुने रहेछ तिनवटा रिलेसनसिप हुने रहेछ थिटा इज इक्वल टु इन्भर्स अफ टेन्जेन्ट एल ओमेगा माइनस वान बाई सी ओमेगा बाई आर अब थिटा हामीसँग तिनवटा केस हुने रहेछ एउटा थिटा पोजिटिभ हुनसक्छ थिटा इज पोजिटिभ थिटा पोजिटिभ हुनुको लागि के हुनु पर्यो एल ओमेगा ग्रेटर देन वान बाई सी ओमेगा हुनु पर्यो यसमा त्यस्तो भयो भने के हुन्छ वेभ डायग्राम यो करेन्टको डायग्राम हो भने भोल्टेजको डायग्राम के होला लिड गर्छ भनेपछि चाहिँ कहिले जिरो आउनुभन्दा अगाडि लिड गर्छ यसरी छ होला एक्ज्याक्टली मैले बनाएन त्यो यस्तै यस्तै भएर जान्छ किनकि यो डाटाहरू चाहिन्छ मैले एकचोटि विचार गर्नुपर्छ त्यो जिरोमा करेन्ट सुरु हुने बेलामै भोल्टेज के भइरहेको हुन्छ सुरु भइरहेको छ यो भोल्टेजको ग्राफ यो करेन्टको ग्राफ यो इक्वेसन्सबाट बनाउन सकिन्छ यो इक्वेसन्स यो इक्वेसन्सबाट किनकि साइनसोइडल हुनु पर्यो यो आई नटको भ्यालु हो यति चाहिँ के हो भी नटको भ्यालु हो के भयो भने थिटा पोजिटिभ भयो जस्ट टेन्टेटिभ ग्राफ भयो मैले एक्ज्याक्टली भनेको छैन तर यस्तै नेचरको ग्राफ आउँछ यो चाहिँ के भयो वेभ डायग्राम भयो भनेको वेभ फर्ममा देखाएँ मैले यसलाई वेभ डायग्राम भयो अब यसलाई फेजकै फर्ममा देखाउने भने के हुने भयो यो मेरो आइको ग्राफ भयो भनेको आई चाहिँ यतातिर छ ओरिजिन भयो भने चाहिँ भोल्टेजको चाहिँ यस्तो भयो यो चाहिँ फेज डायग्राम कति एङ्गलले लिड गरिरहेको छ थिटाले भोल्टेजले करेन्टलाई कति एङ्गलले जितिरहेछ थिटाले भने चाहिँ फेज डायग्राम अथवा यसलाई फेजर डायग्राम पनि भन्छ फेजर डायग्राम पनि भन्छ थिटा के भयो भने पोजिटिभ भयो भने अब जाउँ थिटा नेगेटिभ भयो थिटा नेगेटिभ हुने चान्स पनि छ थिटा नेगेटिभ भयो भने के हुने थिटा इज नेगेटिभ भयो भने एल ओमेगा लेस देन वान बाई सी ओमेगा हो त्यो बेलामा के रहन्छ भनेको भोल्टेजले जित्दैन करेन्टले जित्छ त्यो बेला के हुने भयो यो करेन्टको ग्राफ भयो जिरो आयो करेन्टको ग्राफ भयो भोल्टेजको ग्राफ चाहिँ के हुन्छ यहाँ तलबाट कतैबाट जान्छ एक्ज्याक्ट छैन है यो भोल्टेजको ग्राफ हो